इन्टरनेटको प्रब्लम पनि होला कता कता, तर सम्भव भएसम्म यो क्लासमा बस्ने भने चाहिँ अनुहार देखाएर नाम आफ्नो रियल नाम लेखेर एकदम दारका साथ एकदम आँट साहस बटुलेर पढ्न बस्ने हो नि त यो, हैन? लुकामारी खेले जस्तो होइन नि त। नाम पनि अर्कै राख्ने अनि भिडियो पनि अफ गर्ने, यो त मसिनो बच्चाहरूले लुकामारी खेले जस्तो भइहाल्यो नि। ल यहाँ कतिजना भयो हामी? 13 जना भयौँ। ल ठिक छ। अब चाहिँ हामी के गर्छौँ भने साच्चीकै अकाउन्ट सुरु गर्छौँ। अब अकाउन्ट भने के रहेछ, कसरी राख्ने रहेछ, यसको सिस्टम के रहेछ भनेर डिस्कसन भयो। वी डिस्कस about the account, what is single entry system, what is double entry system, what are the advantages and disadvantages of both system, what are the basic concept or the principle that we have to follow while keeping or maintaining the accounting or the records of financial things in organization. So many things has been discussed. अब साँच्चीकै account भनेको, what is real accounting? How can we start counting records? There are 3 types of accounts. Number 1, personal account. लेखा है त्यहाँ छेउमा छ भने म I will send the document in Google Classroom, but now for your kind reference, please note it down. Number 1 is personal account. Kushbu and Angel, you can write. You can note down. Yes, sir, we are writing. Personal account. And the number 2 is impersonal account. IMPERSONAL. Impersonal. Number 2.1. Number 1, personal account. Number 2, impersonal account. And number 2.1. 2.1, nominal account. Nominal. NOMINAL. Nominal account. And number 2.2. Number 2.2, real account. REAL. Real account. भयो? भयो? कतिवटा अकाउन्ट हुँदो रहेछ? अकाउन्ट एकजनाले भन त कतिवटा अकाउन्ट रहेछ? Manjisa. Yes, sir. How many accounts are there? Sir, 3. 4. 4? Okay. Tell me the name of those accounts. Personal account, impersonal account, nominal account, real account. Actually, there are only 3 accounts. 3 accounts. Impersonal accounts is divided into real and nominal. Please note it down. Impersonal account is divided into 2, which are real and nominal. Did you get my points?
ओके Yes, sir. भनेपछि अकाउन्ट दुईटा भने पनि मिल्ने रहेछ, तीनटा भने पनि मिल्ने रहेछ है। आइलेन्स स्मृतिले सुनिरहेछौ? Sir. आँचल शिशिर ल म अलिकति तिमीलाई नेपालीमा बुझाइदिन्छु ल। नेपाली बुझ्छौ नि सबैले? ल ठिक छ, ल ठिक छ है। हामीले व्हाट आर द टाइप्स अफ अकाउन्ट्स भनेर कसैले भन्यो भने यु हेभ अ आन्सर आइदर 2 or 3। 2 भन्यो भने देयर आर 2 टाइप्स अफ अकाउन्ट्स भन्यो भने के भन्नु पर्यो? पर्सनल एन्ड Personal and impersonal. एक्ज्याक्टली पर्सनल एन्ड इम्पर्सनल भन्नु पर्यो है। अब होइन तिमीले एकैचोटि देयर आर 3 टाइप्स अफ अकाउन्ट्स भन्यो भने चाहिँ के भन्ने? पर्सनल अकाउन्ट्स, रियल अकाउन्ट एन्ड नोमिनल अकाउन्ट भन्ने। त्यसले इम्पर्सनललाई 2 भागमा बाँडेको छ। त्यसो भए हामीले त्यो इम्पर्सनल नभन्ने तीनटा अकाउन्ट हुन्छ भन्यो भने रियल, नोमिनल एन्ड पर्सनल। 2टा मात्रै हुन्छ भन्यो भने पनि अल्सो यु आर अल्सो राइट, बट एट दैट टाइम यु हैव टु गिभ आन्सर एज पर्सनल एन्ड who is going to assist me? Personal and Impersonal. Impersonal. सबैले बुझ्यो? टाइप्स यति हो। जम्मा 3टा अकाउन्ट पढ्या भरमा हामी अकाउन्टेन्ट हुन्छौँ, ठुलो मान्छे हुन्छ भोलि पर्सि। अकाउन्ट कतिजनाले पढ्ला? यसो अनुहार हेर्दाखेरि त धेरैले पढ्ला जस्तो लाग्दैन। एनीवे पछि अकाउन्ट पढेन भने पनि एकाडेमिक हिसाबले अकाउन्ट म्यानेजमेन्ट स्ट्रिममा गएनौ भने पनि इट्स अ भेरी युजफुल फर योर लाइफ टु किप द अकाउन्ट्स अफ योर वन, to manage your financial things in your own personal life. So it is a type of financial literacy that everyone should know to manage the money. It gives skills to manage money, how to deal with monetary things. यसले तिमीलाई चाहिँ पैसासँग कसरी खेल्ने भन्ने कुरा सिकाउँछ। पैसा के हो, पैसा कहाँबाट आउँछ, पैसा खल्तीमा भएपछि कति पोल्छ, कति चिसो हुन्छ, कति तातो हुन्छ हैन? तातो भए बेला के गर्ने, चिसो भए बेला के गर्ने। सो यु विल लर्न मेनी थिंग्स। पैसा पकेटमा भए बेला तातो हुन्छ नि, हो कि हैन मन्जी सर? तातो हुन्छ पैसा? पैसा कतिको तातो हुन्छ? ग्रेसलाई थाहा होला, अलि तातो हुन्छ कि चिसो हुन्छ पैसा? ग्रेस सुनिरहेछौ? सर पैसा तातो हुन्छ कि चिसो हुन्छ? थाहा छैन ल, अहिलेसम्म थाहा छैन। खल्तीमा पैसा छ नि, झिकेर हेर त। छैन सर। छैन? ल 500 र 1000 को नोटमा कुन चाहिँ तातो हुन्छ, कुन चाहिँ चिसो हुन्छ? If you have 2 notes of 500 and 1000, which one is hot? 1000. 1000 को बढी तातो हुन्छ। हो, त्यो फेरि घरमा बस्दाखेरि त्यति पोल्दैन, जति बजार गयो त्यति तातो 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 हुँदै आउँछ हैन? बजारको छेउछाउ पुगेपछि हैन? चना चटपट देखेपछि हैन? जुत्ता देखेपछि, टी-शर्ट देखेपछि, आफूलाई मन परेको चिज देखेपछि त्यो पैसाले त्यतिकै तातो भएर पोलेर फ्यालौं लागिहाल्छ हैन? भनेपछि हामी त्यस्ता कुरा किन्दैनौं। के किन्छौ त तिमी? ल भन। त्यस्तो के रे जुत्ता सुत्ता किन्दैनौं भने के किन्छौ त पैसा भयो भने? ल भन। किन्छ धेरै कुरा हुन्छ। जस लुगा सुगा चाहिँ हैन।
लुगा किन्दैन के किन्छौ त भन न ल भन पैसा भयो यतिखेर न तिमीसँग सर 1 लाख पैसा भयो भने के किन्छौ डायमन्ड 1 लाख अलि बढी बोकेर 2 रुपैयाँ भयो भने के किन्छौ तिमी मलाई भन 2 रुपैयाँ सर त्यो डायमन्ड भने त्यो डायमन्ड हैन अर्कै डायमन्ड त्यो 2 रुपैयाँ 2 रुपैयाँ चाहिँ के गर्छ टस गरेर बस्छु 2 रुपैयाँ भेटायो भने के गर्छौ दिपेश केही गरिदिन्छ 2 रुपैयाँ भेटायो भने के गर्छौ ल यु एभ्रीवन हैव टु स्पीक सर रुपियाँ। चकलेट किन्ने चकलेट सविताले चकलेट किन्ने ल सर एपिडेन्ट खान्छु एल्जेन खान्छ ठीक छ सर रसिलो किन्छु रसिलो सर खुद्रुकेमा राख्छु कसले भने खुद्रो केमा राख्छु भनेर मैले केमा हो हो सर ल खुद्रो केमा राख्छु अरु खुशबु एन्जेल के गर्छ 2 रुपैयाँ 1 रुपैयाँ बाँड्ने हो दिदी बहिनी सर हामी केही पनि गर्दैनौँ भेटायो भने के गर्ने बाटोमा भेटायो भने लात्ताले हानेर उडाइदिने त्यही होइन सर छोडेर होइन सर ती जहाँ छ ती छोड्ने हिँड्ने जहाँ छ त्यहीँ छोड्ने हिँड्ने ओके हो सर हो सर दिपसाले 100 रुपैयाँसम्म भेटायो भने चाहिँ अलिकति काम बन्छ होइन त्यो 2 रुपैयाँ भेटाएर काम बन्छ 5 रुपैयाँ भने चल्छ बिहान के गर्छौ बाउ 2 रुपैयाँ भेटायो भने के गर्छौ रसिलो किन्छु सर मनिषाले 2 रुपैयाँ भेटायो कि गयो त छैन मन्जिसा सविता रसिलो किन्न गए जस्तो छ छैन त होइन सर मन्जिसाले रसिलो किनेर ल्याइसक्यो हो ल सो कसैले चुइगम किन्छु कसैले चकलेट किन्छु कसैले बाटोमा भेटेको त टिप दिन म छोड्दिन्छु कसैले खुत्रुकेमा हाल्छु सो मेनी पर्सपेक्टिभ हैन 2 रुपैयाँ को भ्यालु कतिखेर धेरै होला मन्जिसा जब आफू सर खल्तीर ब्याङ्क अकाउन्टमा जेल थपेपछि सर सर आफूसँग नभएको बेलामा Manjisa, who is there? Do I need to call your father so that he will manage your class properly? No, sir, that my sister. Okay. So, कहिलेकाहीँ नि मान न एकछिनको लागि तिमीलाई 100 रुपैयाँ चाहिएको छ है 100 रुपैयाँ चाहिएको छ त्यो भयो भने ठुलै काम हुनेछ तिमीसँग 98 रुपैयाँ मात्रै छ यस्तो बेलामा 2 रुपैयाँ भेट्यो भने चाहिँ के गर्छ टिप्छ कि टिप्दैन सर टिप्दिन हुन्छ सर हँ सर त्यो 100 रुपैयाँ बनाउन के गर्नुपर्छ रे तिमीसँग 98 रुपैयाँ छ तिमीलाई 100 रुपैयाँ चाहिएको छ कि बाटोमा 2 रुपैयाँ भेटायो के गर्छौ टिप्छौ कि इग्नोर गर्छौ त्यति भए चाहिँ हाल्छ नि त्यो बेलामा त टिप्नै पर्यो हैन ल अब अस्तिको यो हामीरो अनलाइन क्लास सुरु हुनुभन्दा अलिकति अगाडि मैले एउटा दुई तीन दिन जति यो डेबिट र क्रेडिटको बारेमा मैले स्मृतिसँग अलिअलि गफ गरेको थिएँ है यो तीनटा अकाउन्टको नियम अनुसार डेबिट के हुन्छ क्रेडिट के हुन्छ स्मृतिले भन्दै हो त पर्सनल अकाउन्टमा डेबिट क्रेडिट के हुन्छ रियलमा के हुन्छ र नोमिनलमा के हुन्छ
पर्सनलमा रिसिभर डेबिट गिभर क्रेडिट सबैले नोट गर्ने यो फर्मुला हो है पर्सनल अकाउन्टमा डेबिटलाई डीआर ले नोट गर है डीआर लेख अनि रियल अकाउन्टमा डेबिट चाहिँ व्हाट कम्स इन अनि क्रेडिट चाहिँ व्हाट गोज आउट अनि नोमिनल अकाउन्टमा डेबिट चाहिँ एक्सपेन्सेस र लस अनि क्रेडिट चाहिँ इन्कम र गेन्स डोलमा अहिले रसुवामा हो हजुर सर हो रसुवामा बजारमा कि गाउँमा हजुर रसुवाको कुन ठाउँमा हो बजार कुन ठाउँमा हो स्याफ्रेबेसी ल हामी अघि छलफल गर्दै थियौं डेबिट र क्रेडिट कसरी छुट्याउने भनेर है म स्क्रिन शेयर गर्छु त्यसपछि नबुझेको ठाउँमा क्वेशन सोधिहाल्ने है चुप्प लागेर नबस्ने ल यहाँनिर एउटा क्वेशन छ त्यसको चाहिँ जर्नल बनाउनलाई कसरी गर्ने जर्नल कसरी बनाउने के को आधारमा बनाउने भनेर म चाहिँ सिकाउँछु है त पहिला डेट लेख्ने त्यसपछि पर्टिकुलर भनेर लेख्ने यहाँ यसै लेख्दै हुन्छ फर्मेटमा जाँदाखेरि चाहिँ यसरी लेख्छौं फर्निचर अकाउन्ट डेबिट लेख्छौं यसरी है पछाडी अनि क्रेडिट नलेखिकन क्रेडिटलाई चाहिँ टु ले संकेत गर्छौं टु क्याश गएको छ कि छैन फर्निचर किन्दाखेरि छैन हैन फर्निचर आयो तर त्यसको रिटर्नमा केही पनि गएको छैन डेबिटमा फर्निचर भयो what comes in is debit as per the real account but the amount is not paid to the supplier or the seller it means the amount is payable you have to pay it later it means the amount is a liabilities liabilities भनेको तिर्न बाँकी भयो हैन तिर्न बाँकी भएको रकमलाई के लेख्नुपर्छ भनेको थियो अघि क्रेडिट लेख्नुपर्छ भनेको थियो कसलाई तिर्न बाँकी हो यो ओ पासा फर्निचर्स उज्जैन कसलाई तिर्न बाँकी हो सर पासा फर्निचर्स now you have to write pasa furniture account so अब यो ट्रान्ज्याक्सन यो जर्नल माथिको यो ट्रान्ज्याक्सन चाहिँ छैन हैन तर यो जर्नल मात्रै तिमीले देख्यौ भने अब जर्नलबाट के बुझ्नु पर्यो भने फर्निचर अकाउन्ट डेबिट टु पासा फर्निचर अकाउन्ट भनेको मतलब के हो भने फर्निचर किनेको रहेछ कहाँबाट किने रहेछ पासा पासा फर्निचरबाट र पासा फर्निचरलाई पैसा तिरेर रहन्छ भनेर बुझिन्छ यसले कि पैसा नतिरेको कारणले गर्दाखेरि पासा फर्निचरको नाम के अरे हामीले पर्सनल अकाउन्टको नियममा के भनेको थियौं रुल्समा गिभर क्रेडिट द गिभर भनेर लेखा छ सर है क्रेडिट द गिभर भनेपछि अब यहाँनिर यो चाहिँ रियल अकाउन्टको नियममा डेबिट भयो है यो चाहिँ के को आधारमा क्रेडिट भयो पर्सनल अकाउन्ट है दुईटा रुल लागू भयो यहाँ एउटा माथिल्लो फर्निचर अकाउन्ट डेबिट चाहिँ रियल अकाउन्टको आधारमा भयो पासा फर्निचर अकाउन्ट क्रेडिट चाहिँ किन भयो
पर्सनल अकाउन्ट भयो। यो दुईटा अकाउन्टको रुल्स यहाँ मिक्स भयो। ठीक छ? स्मृति आएको हो क्लासमा? छैन सर। ल अनि हामी यहाँ डेबिटको अमाउन्ट डेबिटमै लेख्छौँ 20,000 अनि क्रेडिटको क्रेडिटमै लेख्छौँ 20,000 यसरी है। अनि यहाँ तल न्यारेसनमा हामी वी स्टार्ट फ्रम बीइङ, बीआई जहिले पनि बीइङबाट सुरु गर्छौँ। बीइङ फर्निचर purchased from Pasa Furniture। अब यहाँनिर यो उधारोमा किने हो, अनक्रेडिट भनेर लेख्दै पनि हुन्छ। यसरी यो फर्मेटमा हामी गर्छौँ। ल केही क्वेशन छ? यो अलि बुझिएको छ कि छैन? कन्फ्युज कसैलाई भयो? कसले बुझ्यो कसले बुझेन? ल भन त सर यो मलाई। लेजर फोलियोमा चाहिँ के लेखिन्छ? ओके, यसको म पछि भन्छु। यो भन्दा बाहेक अरु बुझिया छौ? फर्निचरको ठाउँमा मोबाइल लेख्यो भने पनि त्यो फर्निचरलाई मोबाइलले रिप्लेस गर्ने भयो है। अथवा कम्प्युटर किनेको भन्यो भने कम्प्युटर लेख्ने भयो। पासाको ठाउँमा अर्को खासा लेख्यो भने पनि त्यही नै हो। रसुवा लेख्यो पनि त्यति नै हो, त्यही नाम लेख्ने। जे आयो त्यही नाम लेख्ने है। क्रेडिट ट्रान्जेक्सन छ भनेदेखि जसबाट क्रेडिटमा सामान किनिन्छ उसैको नाम यहाँ लेख्ने हो। किनभने उसलाई पैसा तिर्न बाँकी छ भनेर देखाउनु पर्यो कि परेन? सबैले अनम्युट गरे हुन्छ। इफ यु हेभ ब्याकग्राउन्ड नोइज सो प्लिज बी म्युटेड, अदरवाइज you can unmute your mic and interact, please. यो स्क्रिन तिर केरकार पार्ने काम नगर। कसले केरेको यो? मन्जिसा बुझिन्छ यो? बुझिन्छ सर। ओके, सबैले बोलौँ एकचोटि। ल निस्मा यस सर। बुझिन्छ? बुझिन्छ। लेख्या बुझिन्छ कि अब रुल्स पनि बुझ्यो? यो रुल्स पनि बुझ्यो सर। ओके, सविता यस सर। बुझ्या छौ? यस सर, बुझिरहेको छु। यमुना यमुनाले बुझिरहेछौ? बुझ्या छ सर। दिपेश उज्जैन सर उयो तलको के लेख्नु भयो? बेङ फर्निचर परेको छैन के हो सर? न्यारेसन भन्छ। त्यो के हो, कस्तो ट्रान्जेक्सन हो भनेर लेखेर देखाउनु पर्छ कि त्यो है। सबैमा लेख्नुपर्छ। एन्ड यु हेभ टु स्टार्ट विथ बीइङ, विथ द वर्ड बीइङ अलवेज। इट शुड बी इन प्यासिभ फर्म। ग्रामर तिमीहरूले व्याकरण ग्रामरमा पढायो होला नि, एक्टिभ भोइस एन्ड प्यासिभ भोइस। ओके, इट शुड बी इन प्यासिभ फर्म। ठिक छ? ठीक छ, बुझेँ सर। ल म यहाँ अर्को एक्जाम्पल दिन्छु ल, and then you will understand.
ल के हुन्छ एकचोटि ट्राई गरौँ त कसैले कम्प्युटर A/C अनि अकाउन्ट हो त्यो ल कम्प्युटर A/C भनेको चाहिँ अकाउन्ट भनेर पढ्ने यसलाई है यो डेबिट हो 2 के हुन्छ अब 2 भनेको क्रेडिट हो क्रेडिटमा के लेख्ने कसले लेखेको यो B&S Computers. B&S Computers स्क्रिनमा कसले लेखेको मेटा त कम्प्युटर भनेको एसेट हो कि होइन एसेट्स हो कि होइन बुझेको छैन भने सोध्ने है कम्प्युटर भनेको रियल हैन हो कम्प्युटर भनेको एसेट हो यसमा कुन चाहिँ रियल अकाउन्टको रुल्स अनुसार यो डेबिट भयो है यो तल्लो चाहिँ पर्सनल अकाउन्टमा वाट के भनेको छौँ हामीले क्रेडिट द गिभर भनेको छौँ हामीलाई कसले दिएको यो कम्प्युटर B&S कम्प्युटर्सले दिएको तर यो उसले दिएको कसैले दिएको भन्ने कुरा किन लेख्नुपर्छ भने द अमाउन्ट इज नट पेड द्याट मिन्स इट इज पेएबल अमाउन्ट हो अब न्यारेसन के अमाउन्ट कति छ हाम्रो यो 45,000 स्क्रिनमा कसले के लेखिरहेछ जे पाए त्यो नलेख न कसले हो को चलाउने हो ल अब यहाँ के लेख्ने न्यारेसनमा के लेख्ने बिइङबाट सुरु गर्नुपर्छ जहिले पनि being computer purchased from B&S Computers computers on credit कम्प्युटर्स मात्रै लेखे पनि हुन्छ अन क्रेडिट लेखे पनि हुन्छ यति लेख्ने सकियो यसको काम यति हो खाली डेबिट र क्रेडिट छुट्याइदिने डेबिट एमाउन्ट डेबिटमा लेख्ने क्रेडिट एमाउन्ट क्रेडिटमा लेख्ने ठीक छ डोलमा बुझिन्छ बुझेको छ अरु कसैको के दीप्ता बोलिराखेका छौ अरु कसैले पुष्पाञ्जेल अरु there पुष्पाञ्जेल आउट भइसक्यो हो पुष्पाञ्जेल छैन के भयो कम्प्युटर छैन सर के भयो आजले बुझिरहेछौ आजल बुझिरहेछौ छ सर अर्को एउटा क्वेशन लेख्छु तिमीहरु आफैले छुट्याइ हेर है त ल
Excuse me, sir. हजुर Sir, class कति बजेसम्म हुन्छ? अब यसको टाइम कति बाँकी छ त्यति हुन्छ किन Sir, मेरोमा चार्जै सक्यो. चार्ज गर न केमा ल्यापटप कि मोबाइल मोबाइल चार्जर छैन छ सर. चार्जर जोडिराख न हजुर लेख न एबिसिडी लेख जे लेख्ने हुन्छ ल लेख ल यसको डेबिट क्रेडिट छुट्याउँ त उता लाएर जाऊ उतापट्टि बिल्डिङ उता लाएर लेख जाऊ मलाई डिस्टर्ब नगर यसको डेबिट क्रेडिट छुट्याउँ त Rent अँ and this is account and this is bracket my real account. रेन्ट अकाउन्ट यसको यसलाई डेबिट गर्ने किन डेबिट यो रियल अकाउन्ट हो अनि टुमा House owner. हाउस ओनर Account. ओके अकाउन्ट यो चाहिँ पर्सनल Personal. Person. मिल्यो Sir, त्यहाँनिर already paid भने हैन? पेड भएपछि के हुन्छ पेड भएपछि ओनर भनेर यहाँ लेख्न पाइँदैन के हुन्छ होला हाउस रेन्ट पेड बाई क्यास भनेको छ क्यास दिएको भनेको छ क्यास गयो कि गएन हाउस रेन्ट पेड गर्दा हाउस रेन्ट पेमेन्ट गर्दाखेरि क्यास जान्छ कि जाँदैन जान्छ. व्हाट गोज आउट इज क्रेडिट भनेर त्यहाँ अर्को छ कि छैन रियल अकाउन्टमा यहाँ क्यास लेख्ने Sir. है क्यास भएपछि यो के भयो क्यास भनेको एसेटसँग सम्बन्धित भयो हुनाले यो रियल अकाउन्ट भयो अनि रेन्ट भनेको एक्सपेन्डिचर हो यो खर्च हो घर भाडा भने खर्च हो कि हैन हो. त्यसो भएपछि यो कुन अकाउन्ट Nominal हुन्छ sir. यस नाउ यु कम टु द पोइन्ट ल दुईटा अकाउन्ट हुन्छ त्यहाँ के हुन्छ भनेर खोज्ने के एउटा हाउस रेन्ट भनेपछि रेन्ट भनेपछि एक्सपेन्सेस भयो त्यो चाहिँ नोमिनल अकाउन्ट भयो त्यसपछि रेन्ट पेड गर्दाखेरि क्यास गएको छ त्यहाँ क्यास भनेको रियल अकाउन्ट भयो भनेपछि रेन्ट एक्सपेन्सेस भएले डेबिट भयो रियल चाहिँ गयो कम्पनीबाट बाहिर गयो तिमीले तिरेको हुनाले तिमीबाट बाहिर गयो व्हाट गोज आउट इज क्रेडिट भनेको छैन रियल अकाउन्टमा अब यसको न्यारेसन के लेख्ने होला डोल्माले भन्दियो मलाई डोल्मा Sir, yes sir. न्यारेसन के हुन्छ होला Being के गरे अब यो हाउस रेन्ट यो पेड गरेको पेड अन
क्यास Cash. क्यासै दिएको भए हैन क्यासै तिर्यो डिजेस बुझिन्छ यो No one is speaking. Savita. Yes, sir. बुझ्याछौ यो Sir, बुझिन के भन्नुभयो मैले सुनिरहेको छैन के भन्नुभयो डेबिट र क्रेडिट छुट्याएको बुझिन्छ कि बुझिँदैन भने यो डेबिट र क्रेडिट छुट्याउने तीनवटा फर्मुला छ त्यो फर्मुला तिमीले पहिला याद गर्नु पर्यो रियल अकाउन्ट नोमिनल अकाउन्ट र पर्सनल अकाउन्ट भनेर यहाँ अघि सुरुमा दिएको छ यो तीनटा कुरा तिमीले सबैभन्दा पहिला यादै गर्नुपर्छ यो चाहिँ है यो तीनटा कुरा याद गर्नु पर्यो पर्सनल अकाउन्टमा पनि डेबिट क्रेडिट हुन्छ नोमिनलमा पनि डेबिट क्रेडिट हुन्छ रियलमा पनि डेबिट क्रेडिट हुन्छ भनेर बुझ्नु पर्यो यो पर्सनल अकाउन्टमा डेबिट रिसिभरलाई डेबिट गर्नुपर्छ गिभरलाई क्रेडिट गर्नुपर्छ तर कस्तो कन्डिसनमा इफ देयर इज अ क्रेडिट ट्रान्ज्याक्सन उधारो भएको बेलामा मात्रै ठीक छ अनि नोमिनलले काम गर्ने भने चाहिँ एक्सपेन्सेस लस इन्कम प्रफिट हुँदाखेरि मात्रै हो यसमा बाइङ सेलिङको कुरा आउँदैन खाली यसले एक्सपेन्सेस एन्ड लसेस इन्कम एन्ड प्रफिटको मात्रै कुरा गर्छ सो डेबिटमा चाहिँ एक्सपेन्सेस एन्ड लसलाई गर्ने क्रेडिटमा चाहिँ इन्कम एन्ड प्रफिटलाई गर्ने है त्यसपछि रियल अकाउन्टमा चाहिँ व्हाट कम्स इन तिमीले जे किनेर ल्याउँछौ त्यसलाई डेबिट गर्ने र व्हाट गोज आउट जे बेचेर पठाउँछौ त्यसलाई क्रेडिट गर्ने किनेर ल्याएकोलाई डेबिट गर्ने बेचेर पठाएकोलाई क्रेडिट गर्ने खर्च हानि नोक्सानी एक्सपेन्सेसहरुलाई लसहरुलाई डेबिट गर्ने इन्कम प्रफिटलाई क्रेडिट गर्ने अर्को चाहिँ इफ द ट्रान्ज्याक्सन इज क्रेडिट द रिसिभर इज डेबिट एन्ड द गिभर इज क्रेडिट यो तीनटा चाहिँ मन्त्र हो यो मन्त्र अकाउन्टको मन्त्र यो तीनटा मन्त्र चाहिँ कण्ठ गर्नु पर्यो सम्भव होला ल अहिले नै हामी अलिकति प्र्याक्टिस गरौँ वी हैव 8 मिनट्स है मन्जिसा भागिसक्यो हो ए मन्जिसा होइन सर ठीक छ तीनटा अकाउन्ट देख्यौं हामीले पर्सनल रियल एन्ड नोमिनल ठीक छ पर्सनल अकाउन्टमा दुईटा हुन्छ हरेक अकाउन्टमा डेबिट र क्रेडिट हुन्छ पर्सनल अकाउन्ट भनेको पर्सन एन्ड कम्पनी पर्सन लाइक वी आर एन्ड द कम्पनीज लाइक any types of organization is treated as an individual in account त्यो कुरा बुझ्ने बज्र एकाडेमी भन्यो भने एउटा पर्सन भयो हैन अनि त्यसै कुनै स्कुल हाम्रो विद्यालय भन्यो भने एउटा पर्सन भयो हैन कुनै इन्स्टिट्युसनको नाम लियो भने त्यो पर्सन भयो जस्तो अघि हामीले के गर्यौं पासा फर्निचर that is an individual person we treated as a person arko BNS computers is also known as person artificial person को रूपमा लिने त्यसलाई है पर्सनल अकाउन्टमा पाउने व्यक्ति अथवा रिसिभरलाई डेबिट गर्ने गिभरलाई क्रेडिट गर्ने कस्तो बेलामा the condition is very much clear that I have written if the transaction is credit
उधारोमा कारोबार भएको छ, क्रेडिटमा कारोबार भएको छ भने तिम्रो दिमागमा के आउनु पर्यो भने त्यहाँ एउटा कि डेबिट कि क्रेडिट चाहिँ पर्सनल अकाउन्ट हुन्छ भनेर बुझ्ने है। पर्सनल अकाउन्ट उधारोमा किनेको छ भने इफ यु हैव बट any types of things or goods or services on credit, the giver will be in the credit side, is in the credit side. अब यसको ठ्याक्कै अपोजिट के गर्यो? If you sell things on credit, you have to note down the receiver. कोहीसँग उधारोमा सामान किनियो भने कसलाई तिर्नु छ भनेर देखाउनु पर्यो, तर तिमीले उधारोमा सामान बेचेको छ भने कसलाई बेचेको भनेर थाहा पाउनु पर्छ पर्दैन? कसलाई बेचेको भनेर किन्दा चाहिँ कोसँग किनेको भनेर थाहा पाउनु पर्यो है, अनि बेच्दा चाहिँ कसलाई बेचेको भनेर थाहा पाउनु पर्यो। सो किन्दाखेरि कोबाट किनेको भनेको मतलब के हो? रिसिभ के रे गिभर हो कि हैन हो? Okay, B&S Computer is the giver. What's the giver? Pasa Furniture was the giver. Oh, त्यही भएर हामीले क्रेडिटमा राख्यौं। If you sell things to the Pasa Furniture on credit, त्यो बेलामा Pasa Furniture के हुन्छ? रिसिभर हो कि गिभर हो? If you sell things to the Pasa Furniture on credit, Pasa Furniture receiver कि giver? Giver. Receiver. Receiver. तिम्रो आफ्नो नाम चाहिँ रिसिभर भए पनि गिभर भए पनि लेख्नु पर्दैन है। आफूलाई चाहिँ रिसिभर या गिभरको रूपमा डेबिट या क्रेडिट कहिल्यै पनि गरिँदैन। म रिसिभर हो नि त मैले कम्प्युटर किनेको भनेर हुँदैन। You are completely hidden. Your name is not there in the account. ठीक छ? You have to deal with the second person. हो? अनि रियल अकाउन्टमा चाहिँ एसेटको कुरा गरिन्छ कि कुनै भिजिबल थिंग्स which you have bought and used for the long term. जग्गा किन्यो, घर किन्यो, गाडी किन्यो, मोबाइल किन्यो, हैन, टेलिभिजन किन्यो, whatever you buy from others, either that is in credit or in cash, we treat as an asset. घर किन्यो भने घर सम्पत्ति हो कि हैन? तिमीले अहिले चलाइरहेको मोबाइल, that's your asset. Laptop, यसलाई चाहिँ asset भन्छ. Whenever you use the service and pay for that, that is known as expenses. Service use गरे बापत, गुड्स तिमीले कुनै चीज कन्ज्युम गरे बापत, खाजा खायो भने के भन्छौ तिमी? जस्तो एकछिन हेर न, तिमीले खाजा खाएर पैसा तिर्यो भने खर्च भन्छौ, कपी किनेर युज गर्यो भने खर्च भन्छौ, तर घर किन्यो भने खर्च भन्छ हामी, भन्दैन नि, एक्सपेन्सेस भन्दैन त्यसलाई। जुन कुरा कन्ज्युम गर्छौ तिमी, गुड्स एन्ड सर्भिसेस, whenever you pay for goods and services for the consumption is known as expenses. Right? Purchase account. Debit to Kushbu account. Amount कति लेख्ने हो? 20,000. 20,000 है,
यसको narration, we have to write narration. Just that's the short form of question, and it should be started from being goods Good purchase from Khushbu on credit. Khushbu on credit. On credit is also not necessary, because if you have a name, that indicates the transaction is in credit. That's also not necessary. Is it clear? यसको के हुन्छ? आउनेहरूले भनौँ त, अनि अरूले सिक्दै जान्छन् साथीहरूले। Purchase account. पर्चेज अकाउन्ट हुन्छ? हुँदैन सर, नामै दिएको छैन। नाम दिएको छैन कि नाम दिएको छ? Computer purchase. नाम दिएको छ सर, तर गिभरको चाहिँ नाम दिएको छैन। जस्तै खुशबु भनेर चाहिँ नाम दिएको छैन। Okay. To bank account. के हुन्छ होला डेबिटमा? पर्चेज अकाउन्ट हुन्छ? Computer purchase Computer purchase account. Debit. To debit to Smriti on Smriti. To Smriti account. Smriti हो? Account. Okay, Smriti. Smriti Subedi, it's your turn to correct it, if any mistake is there. Smriti Subedi. I think she has gone outside. सर यहाँ त पैसा दिइसक्यो भनेको छ नि त, अनि क्रेडिट त बाँकी नै छैन। के हुन्छ होला त? DJ's Islands Avian, please unmute your video. Avian. Smriti Subedi. Where is she? Avian, are you there? Yes, sir. Please unmute your video.
Smriti, I think she has left the class. Yeah. Yes, sir. She is not in class. So anyone of you can correct it. ठीक छ यो? Is it correct? नन्दिका सुनिरहेछ? Yes, sir. यो ठीक छ यो? सर त्यहाँ पे गरेको छ भनेको छ क्वेसन त्यो माथि अनि यहाँ क्रेडिटको बाँकी छ जस्तो लाग्यो। ल कस्तो राम्रो कुराहरु आइराछ। ठीक छ यो? म्युट गरिदिहाल्नु ल, फेरि इको आउँछ। ल मन्जिसा प्लिज। Yes, sir. Is it correct? Yes, sir. I think it is correct. I think that the supplier is on the credit and that counter purchase is debit. Okay. So you think? Is there anyone who would like to correct it? If the mistake has been made here? Question पढौं एकचोटी ल। आछ? ठीक छ यो? हाँ भएन सर। ओके। उज्जैन के हुन्छ होला यो? मिल्यो होला? Excuse me, sir. हजुर, please. I think in credit there should be cash account. Okay. There should be cash account. Why? Because cash has already been paid, no? Yes, you are right. You are absolutely right. So, in these two cases, if there is a name, only name at the end of the question, you have to remember that the transaction is in credit, is on credit. So, if on cash or by check, by bank is added at that time, is just to inform you that computer has been purchased from Smriti, but on cash. It is paid. Yes. अघि दीप्ताले भनेको जस्तै यो पैसा तिरिसकेको छ है, पैसा तिरिसकेको छ। तिरिसकेको बेलामा स्मृति लेख्नुको मिनिङ के हो भने स्मृतिलाई तिर्न बाँकी छ भनेर देखाउने हो हैन? त्यसो भए हुनाले यहाँनेर स्मृतिको नाम लेखिरहनु पर्दैन। ठीक छ? यो क्वेशन चाहिँ यस्तो खालको हो। कम्प्युटर पर्चेस्ड अन क्याश हो। यो जहाँबाट किने पनि हामीलाई मतलब भएन नि। हामीले क्याशमा किनेको आइटमको कहाँ किनेको भनेर सम्झिरहनु पर्छ। इज इट नेसेसरी? क्याशमा किन्यौं कि हामीले भाटबटिनीमा गएर एउटा केही सामान किनेर लिएर आयौं, क्याशमा क्याश पेमेन्ट गरेर आयौं। अब भाटबटिनीको नाम सम्झिरहनु पर्छ हामीले, रेकर्डमा राख्नु पर्ला कि नपर्ला भाटबटिनीबाटै किनेको भनेर? पर्दैन। तर त्यही सामान भाटबटिनीमा उधारो किनेर ल्याएको छ भने चाहिँ you have to write the name of Bhatbhatini Superstore because that indicates the amount is payable. ठीक छ? अनि अघि यो फर्स्ट आइटममा चाहिँ गुड्स पर्चेज भनेको हुनाले पर्चेज अकाउन्ट लेख्ने हो। गुड्स भनेर आयो कि, तर थाहा छैन व्हाट इज द आइटम, व्हाट इज द नेम अफ द गुड्स इज नट क्लियर है। त्यस्तो बेलामा गुड्स भनेको छ भने पर्चेज अकाउन्ट लेख्ने
नभए आइटम दिएको छ भने त्यही आइटम लेख्ने, सिधा अकाउन्ट जोड्ने, त्यहाँ पर्चेज अथवा सेल्स लेखिरहनु पर्दैन है। गुड्स भनेको चाहिँ के इन्डिकेट गरेको भने तिमीले रेगुलर ट्रान्जेक्सन गर्नको लागि जे सामान किन्छ, इफ यु आर ट्रेडिङ of any items, so that items is indicated as goods हैन। फर्निचरको व्यापार गर्ने एउटा फर्निचर शोरूम खोलेको छ भने फर्निचरको आइटम त्यहाँ खुलाएर लेखिँदैन, गुड्स भनेर लेखिन्छ। जुन कुराको व्यापार गर्ने हो त्यही कुरा खरिद गरेको छ भने त्यसलाई गुड्स भनेर लेखिन्छ। अनि त्यो भन्दा बाहेक अफिसियल युजको लागि किनिएको सामग्रीहरू छ भने त्यसलाई चाहिँ आइटमको नाम लेखिन्छ। कार किने भए कार लेखिएला, किनभने कारको कारोबार गर्ने होइन। फर्निचर फ्याक्ट्री खोलेको छ भने कार, that's for official use. Computer for official use. Printer for official use. So you have to mention the name of those items. कसैले कपडा पसल राखेको छ भने कपडाको हरेक आइटमको नाम लेखिरहनु पर्दैन। That's also needed if you are going to maintain a proper account. तर गुड्स भनेर लेख्नुको मिनिङ चाहिँ के हो भने त्यहाँ डेली डे टु डे ट्रान्जेक्सन हुने चिजहरू रहेछ त्यो भनेर बुझ्ने, र त्यसमा चाहिँ किनेको भए पर्चेज अकाउन्ट लेख्ने, बेचेको भए त्यसलाई सेल्स अकाउन्ट लेख्ने है। यु क्यान नोट इट डाउन। If you buy or sell the regular transaction things or goods, purchase account and sales account to be maintained, are to be maintained. है अरु भयो भने अरु जे आइटम आउँछ त्यसलाई लेखिदिने। अनि कहाँबाट किनेको भनेर नेम छ तर क्याश पनि भनेको छैन, चेक पनि भनेको छैन भने त्यो बेलामा नेम उल्लेख गर्ने, मेन्सन गर्ने। अदरवाइज नेम इज नट नेसेसरी। त्यो क्याश ट्रान्जेक्सन हो कि क्रेडिट ट्रान्जेक्सन हो भनेर बुझ्नुपर्छ पहिला तिमीहरूले है। क्याश हो भने क्याश लेखिदिने, क्रेडिट हो भने नाम लेखिदिने। ठीक छ मन्जी सर, बुझिन्छ? उज्जैन ल यता खुशबु एन्जेल बुझिरहेछौ? जस्मिन, रिहान, मनिल, सविता, बुझिरहेछ? यमुना, आइल्यान्ड्स बुझिराखिया छ? आचल, नन्दिका, निस्माले त आन्सर करेक्ट गरेको थाहा छ होला जस्तो लाग्यो। आइल्यान्ड्स बुझिन्छ यो? थर्ड क्वेसनमा जाउँ ल। गुड्स सर यसमा त कन्क्लुजनै लेखेको छैन नि। बिङ गुड्स लेखेको छैन नि माथिपट्टि। ओके थ्याङ्क यू। न्यारेसन लेखेको छैन है? बिङ कम्प्युटर पर्चेस्ड मात्रै लेख्दै पनि भयो है। ल ल लेखौँ त, छुट्याउँ त। यो क्यास हो कि क्रेडिट हो? यो क्रेडिट। क्रेडिट हो। हो सर। कन्फ्युज छ कसैलाई? यो सामान बेचेको भनेको छ, उधारोमा बेचे हो कि क्यास नगदमा बेचेको हो? यो क्रेडिटमा सर। क्रेडिटमा हो। अरु यमुना त्यो क्याश हो कि क्रेडिट हो बुझिन्छ?
बुझिन्छ सर। क्रेडिट हो यो है, किनभने यहाँ अन क्यास भने पनि छैन, अरु केही भनेको छैन। टु दीप्ता, दीप्तालाई बेचेको मात्रै भनेको छ, क्यास लिएको कुरा यहाँ क्लियर छैन। सो यसको मतलब के हो? यो क्रेडिट हो यो है। भनेपछि डेबिटमा किनेको छ भने, जोसँग किनेको छ त्यसको नाम क्रेडिटमा हुन्छ, किनभने दैट द पर्सन इज अ गिवर। नाउ द दीप्ता इज अ रिसिभर, सो दीप्ता अकाउन्ट डेबिट। ल यसको के हुने भयो अब? त्यसपछि अघि किन्दाखेरि पर्चेज अकाउन्ट भए जस्तै बेच्दाखेरि के हुन्छ? सेल्स अकाउन्ट। सेल्स अकाउन्ट। Sales account. यति हो है। being goods sold to Deepta 60,000. Good morning, sir. Good morning. If you have background noise, so please keep on muted, and then whenever you need to speak, you can unmute at that time. Okay, sir. Is there any difficult questions out of 30? No, sir. No? Oh, good. Okay, based on this question, we prepare ledger, trial balance, and other required statement based on this 30 question. First, you have to be more confident on these questions first. You have to solve all from number 1 to number 30. I have seen some solutions in Viber. Most of you have done very well. I would like to share the question answer that I have prepared for you. You can compare with the answer, and then if you have any confusion, we can discuss and make a final solution for the question. Okay, we'll make a final solution. So now you can check. I think, and I hope you have solution copy with you. Do you have copy? Okay. So Yes, sir. okay, we will cross check. If you have a different answer than this one, so you have to raise hand and comment on it. The number 1, business started with bank balance Rs 5 lakhs. Bank account debit to capital account. So now the question is, why bank is debit? Why is bank debit and why is capital account credit? किन भयो होला? बैंक अकाउन्ट किन डेबिट, क्यापिटल अकाउन्ट किन क्रेडिट? कसैले भन्न सक्छ? बैंक अकाउन्ट किन डेबिट भयो, क्यापिटल अकाउन्ट किन क्रेडिट भयो? कसैले भन्न सक्दैन?
bank account किन debit र capital account किन credit? Based on 3 rules that we have, so how can we categorize debit and credits of this transaction? Bank account is a debit because in the basis of real account what comes in, and to capital is a credit on the basis of real account what goes out. Because we invest what comes in and what goes out. Okay. Are you all agree with Deepta? Do you agree with Deepta? Smriti, Yes, sir. do you agree with Deepta's answer? Or you have different opinion? Sir, I can't hear you properly. Do you agree with Deepta? Sir, bank account is debit because on the basis of real account because we have received cash from the bank, and to capital account because we have given our capital. Anyone have a different idea? First, you have to understand, you have to know why bank is debit, why capital is credit. थाहा छ? म यसको अलिकति कुरा भनिदिन्छु ल। बिजनेस सुरु गर्दाखेरि, so whenever you start your business, you have to invest your money in the business to run the business. And we discussed already in the previous class that business has separate entity. The business that you have started and you are the different identity. You have the different identity. Your business has a different identity and you are separated from the business. You are not attached with the business that you have started. तिमीले सञ्चालन गरेको व्यवसाय र यो अहिले account, we keep all the financial records on behalf of the business, not on behalf of the business owner. Business owner is the creditors for business, for your business. Even if you are running your own business, you are the creditor for your one business, because business has its one identity. कुरो बुझ्यौ मैले भनेको? तिमीले मानौ न एउटा सानो पसल थाप्यौ, पसल राख्यौ, एउटा कुनै व्यवसाय सुरु गर्यौ हैन? त्यो व्यवसायको एउटा कुनै नाम दिएको हुन्छ तिमीले, जस्तो कि अहिले हामीले यसमा चाहिँ विभिन्न खालका नाम राखेर अकाउन्टहरु बनाइराखेका छौं।
त्यसैगरी तिमीले सुरुवात गर्ने बिजनेसको कुनै न कुनै नाम हुन्छ र त्यो नामको आधारमा on the basis of that name you have to maintain all the financial records, all the administrative work and day-to-day business. हो कसैको बिजनेस छ यहाँ भएको मध्ये कसैको केही बिजनेस छ घरमा कसैले बिजनेस चलाएको छ कसैले बुवा मम्मी अंकल आन्टी अथवा कसैले विशेषको छ हैन केही बिजनेस सर विशेषको केही अनुहार सुनार केही देखाछ नि सडकमा बसिरहेको जस्तो देखिन्छ पछाडी ठुलो घर देखिन्छ कहाँ बसिरहेको चौरमा बसेर लिइरहेछ के क्लास हो विशेष नन्दिका आइलेन्स ग्रेस जस्मिन रिहान प्लिज अनम्युट योर भिडियो ल मैले भन्न खोजेको म अलि अझ प्रश्न पारौं जस्तो एक्जाम्पलको लागि तिमीले एउटा व्यवसाय सुरु गर्यौ व्यवसायको एउटा कुनै नाम कल्पना गरौं हैन त्यो नामको व्यवसाय सुरु गरेपछि व्यवसायमा लगानी गर्नुको उद्देश्य के हो भने त्यो व्यवसायबाट तिमीले नाफा कमाउने हो हैन नाफा कमाउने भनेपछि यो हामीले अहिले राखिराखेको जति पनि जर्नलहरु बनाइराखेका छौं जति यसको हिसाब किताब गर्दै छौं यसको फाइनान्शियल रेकर्डहरु तयार गर्दै छौं त्यो रेकर्ड चाहिँ कसको नामको रेकर्ड हो त्यो बिजनेस ओनरको नामको रेकर्ड हो कि बिजनेसको रेकर्ड हो यो बिजनेस भनेपछि क्यापिटलले कसलाई इन्डिकेट गरेको रहेछ ओनरलाई ओनरको नाम नलेखिकन त्यो अमाउन्ट ओनरले इन्भेस्ट गरेको भनेर इन्डिकेट गरे रहेछ त्यसकारणले त्यसको त्यो क्यापिटल भन्ने वर्ड चाहिँ तिमीले के बुझ्नु पर्यो भने बिजनेसको लागि लायबिलिटीज हो त्यो बिजनेसले त्यो पैसा फिर्ता गर्नुपर्छ भनेर बुझ्नु पर्यो त्यसैले त्यसलाई के गर्यो गिभर द क्रेडिट गर्यौ नि हामीले अब यता पर्सनल अकाउन्टतिर नजाने हो भने तिमीले अर्को तरिकाबाट पनि बुझ्न सक्छौ यसलाई हामीले एउटा अकाउन्टिङ इक्वेसनमा पनि भनेका छौं एसेट्स इज इक्वल्स टु क्यापिटल प्लस लायबिलिटीज भनेर एउटा फर्मुला लेखेका थियौं हामीले है एसेट्स इन्क्रिज भयो भने डेबिट हुन्छ डिक्रिज भयो भने क्रेडिट हुन्छ एसेट्स चाहिँ क्यापिटल प्लस लायबिलिटीज यो दुईटै चाहिँ के हो भने चाहिँ के हुन्छ इन्क्रिज भयो भने क्रेडिट हुन्छ डिक्रिज भयो भने डेबिट हुन्छ मन्जिसा सुनिराछौ यस सर मैले चाहिँ म्युटमा थिचेको रहेछ स्क्रिन उ भएर देखिन है सरी के रे त्यो एक नम्बरको क्वेशनको आन्सरमा तिमीलाई लजिक दिनु पर्यो भने यो अकाउन्टिङ इक्वेसनको लजिक दिने एभ्रीवन लिसन पर्सनल अकाउन्ट रियल अकाउन्ट र नोमिनल अकाउन्टतिर नजाने सो that makes confusion sometime है अकाउन्टिङ इक्वेसनको लजिक के दिने बैंक क्याश फर्निचर ल्यान्ड जस्ता चीजहरु जति पनि छ बिजनेसको एसेट्स भन्छौं जसलाई हामी सम्पत्ति इन्क्रिज भयो भने हामी के गर्छौं त्यसलाई डेबिट गर्छौं डिक्रिज भयो भने क्रेडिट गर्छौं त्यसैगरी क्यापिटल र लायबिलिटीज चाहिँ इन्क्रिज भयो भने क्रेडिट गर्छौं डिक्रिज भयो भने डेबिट गर्छौं ठीक छ त्यसकारणले बिजनेस स्टार्ट गर्दाखेरि बैंकमा पैसा आउँछ बैंक डेबिट भयो किनभने बैंक बढ्यो बैंकको अकाउन्टमा पैसा बढ्यो एसेट बढ्यो इन्क्रिज भयो डेबिट भयो र ओनरले पैसा लगानी गरेपछि क्यापिटल पनि बढ्यो कि बढेन क्यापिटल बढ्यो तर क्यापिटल बढेपछि क्यापिटललाई किन क्रेडिट गरे क्यापिटललाई चाहिँ क्रेडिट गरिन्छ एसेट बढ्यो भने डेबिट हुन्छ तर क्यापिटल बढ्यो भने क्रेडिट हुन्छ त्यो चाहिँ
अकाउन्टिङ इक्वेसनको रुल्सले त्यस्तो भन्छ। बेस्ड अन द अकाउन्टिङ इक्वेसन रुल, capital increase is credit, assets increase is debit। है ल मैले यो अहिलेको अकाउन्ट कसले पठाएको यो एकचोटि यो शेयर गरिदिनु भन्ने कुरा आयो। ल मैले शेयर गरिदिएँ। ल हेरौँ त ल कसले टिप्नु पर्छ भने टिप्यो। ल